दर्शकवृन्द नमस्कार। नेपाल लाइभको नियमित कार्यक्रम गाउँका सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। गाउँका सिंहदरबारमा आज हामी धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जुसँग संवाद गर्दैछौँ। उहाँ नगरपालिका महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी नगरपालिका र स्थानीय तह, सङ्घीय सरकार र प्रदेश सरकारका विषयमा, समन्वयका विषयमा संवाद गर्नेछौँ। स्थानीय तहले अघिल्ला 5 वर्षमा खेलेका भूमिका र आगामी 5 वर्षमा त्यसबाट भएको सिकाइका विषयमा पनि संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ कार्यकाल दोहोऱ्याउनु भएको छ। अघिल्लो 5 वर्ष तपाईँको आँखामा कस्तो रह्यो? त्यो 5 वर्षले अबको 5 वर्षमा तपाईँलाई कहाँ पुर्याउँछ? सबभन्दा ठुलो कुरो त नेपालको सङ्घीय राज्य प्रणालीमा हामी गइराखेका छौँ। अब यो पहिलो अभ्यास हो। यो पहिलो अभ्यासमा धेरै विषयहरू हाम्रो नयाँ सिकाइका विषय छन्। कतिपय हामीले पहिल्याउन नसकेका विषयहरू पनि छन्। कतिपय हाम्रा स्थानीयतामा अभ्यास भइरहेका विषयहरूलाई संयोजन गर्नुपर्ने विषय पनि छन् र संविधानले व्याख्या विश्लेषण गरेको र अधिकार निक्षेपण गरेका क्षेत्रहरूमा काम गर्दाखेरिको अनुभव त तुलनात्मक रूपमा जनताको सबभन्दा नजिक भएको सरकारले जनताका सबभन्दा नजिकका समस्याहरू हल गर्न सक्छ। त्यो सबभन्दा ठुलो बुझाइ र हामीले गर्न सकेको काम हो। हिजोको काम गर्ने नीति नियम, कानुन र त्यसको कार्य सम्पादनको प्रणाली अलि फरक थियो। अब आज चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको भूमिका पनि निर्वाह गर्नुपर्ने, त्यसभित्र जनताका सबभन्दा प्राथमिक क्षेत्रहरू पनि स्थानीय तहको अधिकार क्षेत्र भएको कारणले त्यहाँ काम गर्दाखेरि स्वाभाविक रूपमा हिजोको एकात्मक राज्य प्रणाली भन्दा आजको सङ्घात्मक राज्य प्रणालीले चाहिँ जनताका समस्या छिटो छरितो हल गर्न सक्ने, सेवा प्रदान गर्न सक्ने र त्यहाँको चाहिँ समस्या बुझेर त्यसलाई योजनामा, नीतिमा, कार्यक्रममा र कार्यप्रणालीमा ढाल्न सक्ने एउटा चाहिँ सहज उपाय र यो अवलम्बन गर्ने प्रक्रियाले नै नेपालमा लामो समयदेखि हामी कमजोर भयौँ, पछाडि पऱ्यौँ, विकास भएन, हैन, हामी सबै कुरामा पछाडि छौँ भन्ने कुरालाई नजिक पुर्याउने, सहज रूपमा हल गर्न सकिने 3 तहको सरकारमध्ये सबभन्दा सबल सरकार चाहिँ स्थानीय तह हुन सक्छ भन्ने कुराको बुझाइ चाहिँ बढेको छ। जस्तो अहिले काम गर्दै गर्दाखेरि पछिल्ला 5 वर्षमा हामीले देख्यौँ विशेष गरी अधिकारको लडाइँ चाहिँ सँगसँग प्रदेशसँग अलिक बढी जस्तो देखियो। अहिले पनि माथिबाट हेर्दाखेरि चाहिँ स्थानीय तह सरकार नै होइन, हिजोको गाविस नै हो भन्ने खालको नजर देखिन्छ। सबभन्दा ठुलो त सङ्घीयता भनेकै एक सरकारबाट अर्को सरकारले उत्कृष्ट काम गरेर आफूलाई पुष्टै गरेर माथिको अधिकार तल ल्याउने व्यवस्था हो। जति धेरै तलको सरकारले काम धेरै गर्न सक्छ, त्यति धेरै माथिको भन्दा तलको सरकार जनप्रिय काम र प्रगतिशील काम गरेर माथिको अधिकार तलतिर ल्याउने नै व्यवस्था हो। त्यसकारण यो विवाद र द्वन्द्वहरू भइ नै रहन्छ। त्यो क्रमिक रूपमा चलिरहने विषय हो। यो संसदीय व्यवस्था मात्र होइन, यो राष्ट्रपति प्रणाली भउने व्यवस्था मात्र होइन, यो सङ्घीय व्यवस्था मात्र होइन, हरेक किसिमका व्यवस्थाभित्र यदि सङ्घीयतामा हामी राज्य प्रणालीलाई ढाल्छौँ भने तलको सरकार उत्कृष्ट हुँदै जाने र माथिको अधिकार तल जाँदै जनतालाई प्रजातन्त्रको नजिकको लाभ दिने व्यवस्था हो। त्यसकारण यो त निरन्तर चलिरहन्छ संसारका सबै 28वटा देशहरूमा, हैन। अब जहाँसम्म तपाईँको दोस्रो प्रश्नको छ, त्यो स्वाभाविक हो, हैन। किन स्वाभाविक हो भने सधैँ खाइरहेको, भइरहेको, लाभ लिइरहेको मान्छेले अर्कोलाई त्यो लाभ दिने, अर्कोलाई त्यो सुविधा दिने कुरामा आफ्नो अधिकारहरू, आफूले इन्जोय गरेका कुराहरू खुस्कियो, त्यो मबाट चाहिँ छुट्यो भन्ने कुरामा जहिले पनि पिर हुन्छ। अनि नयाँ मान्छेलाई चाहिँ यो मेरो अपर्च्युनिटी हो, यो मैले काम गर्नुपर्छ, यसमा मेरा चाहिँ ल्याप्सेसहरू छ, यसका मेरा अपर्च्युनिटीहरू छ भन्ने कुराले सिक्दै म्याच्योर बनाउँदै जाने व्यवस्था हो। त्यसैले माथिको सरकारले गर्न सकेन, गरेन भन्ने कुरा चाहिँ त्यो नन डेमोक्रेटिक र आजको सङ्घीयता नबुझ्ने मान्छेहरूले भन्ने हो। हिजोको एकात्मक राज्य प्रणालीमा इन्जोय गरेका मान्छेहरूको भाषा र भङ्गी हो त्यो, हैन। हामीले के बुझ्नुपर्छ भने सङ्घात्मक राज्य प्रणालीमा गइसकेपछि समाजमा रूपान्तरण भएको यो 5 वर्षको तपाईँको बाटोको
खानेपानीको, शिक्षाको, स्वास्थ्यको, रोजगारको, सेव विकासको, स्थानीय प्रजातन्त्रको अभ्यासको जुन मात्रामा विकास भएको छ त्यसको अपर्च्युनिटी, त्यसको उपलब्ध, त्यसको चाहिँ डाटा हामीले हेऱ्यौँ भने सङ्घीय व्यवस्था सबभन्दा राम्रो भन्ने अवसर आउँछ। अनि सङ्घले मात्र काम गरेको कुरामा गर्ने हो भने त हिजोको सङ्घले मात्र गरेको कुराले त सबै नागरिकलाई सेवा दिन नसकेर नै हामी सङ्घीयतामा गयो भने एकात्मक राज्यले मात्र, सिंहदरबारले मात्र सबै नागरिकलाई खुसी बनाउन सकेले हामीले एउटा राज्यको प्रणालीमा भएको अधिकारले 3 तहमा बाँडेर जनताको नजिकमा पुग्यो हो नि त। त्यसैले सङ्घले सोच्नु के पर्छ भने मैले मात्र यो देश विकास गर्न सक्दिनँ, म मात्र एउटा एङ्कर र समाजमा विभिन्न वर्ग, क्षेत्र, तहहरू छन्, ती सबै राज्यका इकाइ हुन्, उनलाई इम्पावर गरिसकेपछि मात्र हामीले समग्रमा समृद्धि पाउँछ भन्ने कुरो बुझ्नुपर्छ। त्यो चाहिँ सङ्घीयता नबुझ्ने मानिसहरूको दृष्टिकोण हो, त्यो व्यक्तिवादी चिन्तन र चरित्रको कारणले। हामी त उदारवादी हुनुपर्छ हैन, किनभने महिलाहरू सबभन्दा बढी छ, त्यसैले त्यो महिलाहरूलाई राजनीतिक र सामाजिक विकासको प्रणालीमा उसलाई चाहिँ एङ्कर बनाउनुपर्छ। जनजातिहरू धेरै छ, त्यसलाई राज्यको प्रक्रियामा ल्याउनुपर्छ। दलितहरू धेरै छ, उसले त्यो राज्यको मूल प्रभावमा ल्याउनुपर्छ। काठमाडौँभन्दा बाहिर टाढा राज्यसँग पहुँच नभएका मानिसहरू धेरै छन् हैन, त्यो क्षेत्रलाई राज्यको नजिक ल्याउनुपर्छ, तब न राज्य सबैका हुन्छ। केही मान्छेहरूको मात्र राज्य बनायो भने त्यहाँ विप्लव हैन सुरु हुन्छ। त्यसैले विप्लव नबनाइकन राज्यको सबै श्रम र शक्ति र स्रोत र चेतनालाई हैन, त्यसको सृजनशीलतालाई राज्यको हितमा लाने भने त हामी यो डिसेन्ट्रलाइजेसन, यो शक्ति निक्षेपण प्रणाली नै हाम्रो लागि उपयुक्त हो। यो कुरा नबुझिँदा सङ्घीय राज्य पनि हामीसँग खोस्यो भनेर बुझ्ने हैन, अनि आफूले हिजो हुँदा पनि केही गर्न नसक्ने त्यो मानसिकता त आज सङ्घीयतामा गइसकेपछि सङ्घीयता विरोधी मानसिकता हो। त्यो मानसिकतालाई हामीले हटाउनु जरुरी छ। यो समग्र विषयलाई चाहिँ तपाईँ प्रमुख हुनुहुन्छ धुलिखेल नगरपालिकाको, त्यसबाट हेर्ने प्रयास गरौँ। जस्तो 5 वर्षको अगाडि 5 वर्ष तपाईँ नगर प्रमुख भएर आउँदै गर्दाखेरि यो नगरपालिकामा के चिज हुन सकेका थिएनन्? छोटकरीमा भन्दा 5 वर्षमा चाहिँ के चिज भए ठ्याक्कै परिवर्तन देख्ने गरी जनताले? अब त्यो त धुलिखेल नगरपालिका मेरो विचारमा मैले आफैले आफ्नो प्रशंसा गर्नु त त्यति राम्रो नहोला, तैपनि के काम भयो भन्ने कुरा चाहिँ म विस्तार गर्छु। अहिले धुलिखेल नगरपालिका विगत 5 वर्षमा म निर्वाचित भएर मेयर भएर आइसकेपछि हामीले खुल्ला दिशामुक्त नगरपालिका घोषणा गऱ्यौँ। 71% जनताको मात्र साक्षर थिए, त्यसलाई 98% साक्षर बनाएर साक्षर नगरपालिका घोषणा गरे। बालमैत्री नगरपालिका घोषणा गऱ्यौँ हामीले हैन। अब धुलिखेल नगरपालिकाको बालबालिकाहरूले सबै खालका बालबालिकाको अधिकारलाई सुनिश्चित र विकास गर्ने र संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले हामीले त्यो काम गऱ्यौँ, ताकि त्यो बालबालिका भोलि सशक्त युवा जन्मोस्, त्यो सशक्त युवा भोलि चाहिँ देशको कर्णधार बनोस्। त्यो हिसाबले हामीले बालमैत्री नगरपालिका घोषणा गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै घोषणा गरेको तत्कालीन केपी ओलीजीले हैन। अब धुलिखेल नगरपालिकामा 31% जनताको घरमा मात्र शुद्ध पानी खानेपानी खान्थ्यौँ। हामीले 84% जनतालाई घर घरमा धारा वितरण गरेर पानी दियौँ हैन। जम्मा 12.5 किलोमिटर मात्र पिच थियो यो नगरपालिकामा, अरनिको राजमार्ग र बिपी राजमार्ग छोडेर। मैले 53 किलोमिटर थप नयाँ पिच भएको बाटो बनाएँ। अब 320 किलोमिटर मैले नयाँ बाटोहरू निर्माण गरेँ हैन। अब यहाँ फोहोर मैला चाहिँ जम्मा जम्मी तपाईँको 34% घरबाट निस्किने फोहोर पानी प्रशोधन हुन्थ्यो, त्यसलाई चाहिँ तपाईँ 61% प्रशोधन हुने गरी ट्रिटमेन्ट प्लानहरू बनायौँ हामीले। धुलिखेल नगरपालिकामा तपाईँको ब्याचलर लेभलसम्म नन टेक्निकल स्कुलहरूमा फ्री पढ्न पाउने नेपालको पहिलो धुलिखेल नगरपालिका। नेपालको कुनै पनि नगरपालिका फ्री कलेज पढ्न पाउँदैन, यहाँ कलेज पढ्न पाउँछ। एजुकेसनमा हामीले ठुलो ड्रास्टिक चेन्ज गरेका छौँ। शिक्षक दरबन्दी 17 वर्षसम्म मिलान गर्न सके मिलान गऱ्यौँ हैन। स्कुल मर्ज भनेको नेपाल सरकारले कल्पना गर्न नसकेको नीतिमा मात्र भएको, हामीले 8वटा स्कुल मर्ज गऱ्यौँ। सरकारी स्कुल मात्र, निजी बोर्डिङलाई पनि सरकारी स्कुलमा हामीले चाहिँ गाभ्यौँ भन्दा शिक्षामा एउटा ठुलो चेन्जहरू ल्याएका छौँ म्यानेजमेन्टको हिसाबले, पठन पाठनको हिसाबले हैन। अब हामीले अहिले धुलिखेल नगरपालिकामा बालबालिकाहरूलाई, विशेष गरेर दलित बालबालिकाहरू, गरिब बालबालिकाहरूको खानपानमा राम्रो नभएको कारणले कुपोषित छ, तिनलाई कुपोषित हुन नदिने गरी हामीले
महिला अभिभावक शिक्षा र पोषणको कार्यक्रमहरू, पोषणयुक्त नगरपालिका बनाउने अभियानहरू सुरु गर्यौँ र धुलिखेल नगरपालिका नेपालकै पहिलो तपाईँको चाहिँ स्वस्थ सहर बनाउने भनेर अभियान सुरु गरेको छ। यो कुनै नगरपालिकाले सोचाइ पनि ल्याएको छैन। अहिले धुलिखेल नगरपालिकाले प्रत्येक नागरिकको हामीले 42 लाख खर्च गरेर स्वास्थ्यको डाटा लिएका छौँ। प्रत्येक नागरिकको डाटा धुलिखेल नगरपालिकासँग छ। अब धुलिखेल नगरपालिकालाई नेपालकै उत्कृष्ट स्वस्थ सहर बनाउने र कम्युनिटी बेस्ड स्वस्थ सहरको रूपमा लाने र स्वस्थ सहर बनाउने 12 वटा इन्डिकेटरहरूमा उत्कृष्ट भएको, मानिसलाई रोग लाग्ने हावाले हो, हावा शुद्धिकरण कसरी गर्ने, मान्छेलाई रोग लाग्ने खानपान राम्रो नभएर हो, खानपानमा कस्तो गर्ने, मान्छेको रोग लाग्ने उसको वंशानुगत रोगहरू हुन्छ त्यसमा कसरी हामी चाहिँ उपचारात्मक प्रणाली अवलम्बन गर्ने, सबभन्दा बढी कुन कुन रोगहरू छन् ती 1, 2, 3, 4 गरेका रोगहरूलाई कसरी न्यूनीकरणमा जाने, सरुवा रोगले कसरी जाने, नसर्ने रोगले हामी कसरी उपचारमा जाने हैन। अब यो प्रवर्धनात्मक काम के गर्ने, उपचारात्मक काम के गर्ने हैन। अब यस्ता खालका कुराहरू, हस्पिटल फेसिलिटिजहरू वृद्धि गर्ने कुरा नगरपालिकाको त्यो योजनामा हामी काम गरिराखेका छौँ। अब हस्पिटल मात्र भएर इक्विपमेन्ट चाहियो, इक्विपमेन्ट जनशक्ति चाहियो, जनशक्ति मात्रै त्यो क्षमतावान जनशक्ति चाहियो, त्यस्तो क्षेत्रमा कसरी काम गर्ने भन्ने हाम्रो कुरा हामीले गरिराखेका छौँ। अब नगरपालिका एउटा पर्यटकीय सहर हो, त्यस कारणले हामीले पर्यटन विकासमा मास्टर प्लान बनाएर काम गरिरहेका छौँ। अहिले नेपालकै सबभन्दा बढी पार्क भएको सहर धुलिखेल हो। 57 वटा पार्क मैले 5 वर्षको कार्यकालमा बनाएँ। त्यो कुनै सहरमा त्यति पार्क छैन। पार्कले के गर्छ? पर्यटन विकास गर्छ। पार्कले के गर्छ? बालमैत्री पार्क बन्छ, अपाङ्ग मैत्री पार्क बन्छ। त्यहाँ चाहिँ वयोवृद्धहरूलाई चाहिँ पार्कमा रमाउने हुन्छ। त्यो एउटा शहरी सौन्दर्यता र शहरी आवश्यकतालाई त्यसले रिप्रेजेन्ट गर्छ हैन। अब हामीले धुलिखेल नगरपालिका 13% जनता गरिबीको रेखामुनि थियो। अहिले मैले 5 वर्ष कार्यकालमा त्यसलाई महिला परिषद, युवा परिषद, दलित परिषद, जनजाति परिषद, अपाङ्ग परिषद बनाएर धुलिखेल नगरपालिकाले हामीले चाहिँ त्यो परिषदका माध्यमबाट ती वर्ग क्षेत्रहरूलाई सशक्तिकरण, सिप विकास, उद्यमशीलतामा लगेर अहिले 13% गरिबीको रेखामुनि रहेको जनताले 4.36% 5 वर्षमा झार्यो। र यो कार्यकालमा मैले 0मा पुर्याउने र गरिब नभएको सहर बनाउने भन्ने सङ्कल्प लिएका छु। जस्तो 5 वर्षको तपाईँ त सिकाइ पनि भयो, 5 वर्ष अगाडि तपाईँले सबैतिर पनि बजेट छर्नु पनि पर्थ्यो, सबै कुरा गर्नु पनि पर्थ्यो। त्यो 5 वर्षपछि तपाईँले धेरै काम गरिसक्दाखेरि जस्तो अहिले स्वस्थ सहरको एउटा कुरा उठाउनु भयो, यस्ता के कुरामा अब प्राथमिकता हुन्छ तपाईँको? होइन, अहिले हाम्रो यो 5 वर्ष कार्यकालमा गरेको काम, अहिले एसडिजी गोलका 17 वटा लक्ष्यमध्ये हाम्रो नेपालले 15 वटा लक्ष्य पुरा गर्नुपर्छ। त्यसमध्ये यो वर्ष 5 वर्ष कार्यकालमा मैले एसडिजी गोलका 4 वटा लक्ष्य पुरा गरेको दक्षिण एसियाकै उत्कृष्ट सहरको रूपमा मैले संयुक्त राष्ट्र सभाले भर्खरै 1 महिना पनि भएको छैन मैले सम्बोधन गरेर आएको। हाई लेभल पोलिटिकल फोरममा 163 राष्ट्रका सरकार प्रतिनिधि, सरकारका प्रतिनिधि, एनजिओ, आइएनजिओज हैन, निजी क्षेत्र र स्थानीय सरकारका प्रतिनिधिको बिचमा 4 वटा स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा र गरिबी निवारणमा उत्कृष्ट भएको। त्यो मैले भनेको होइन। युनेस्क्यापले 1 वर्ष लगाएर यहाँ अध्ययन गरेको रिपोर्टको आधारमा साउथ एसियामा एसडिजी गोलका लक्ष्य 4 वटा सफल बनाएको सहरको रूपमा हामीले काम गर्यौँ। त्यो सबभन्दा ठुलो एचिभमेन्ट हो, किनभने सन् 2030 भित्र विश्वभरि नै एसडिजीका लक्ष्यहरू पुरा गर्ने भनेको छ। त्यसमा हामीले अगाडि बढेका छौँ। त्यसकारणले अब मेरो अबको लक्ष्य भनेको एसडिजीका बाँकी लक्ष्यहरू पुरा गर्नेतर्फ नै हामी केन्द्रित हुन्छौँ। त्यसले शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग, गरिबी निवारण, सांस्कृतिक सम्पदादेखि लिएर हैन, क्लाइमेट चेन्जदेखि लिएर विश्वमा आगामी दिनहरूमा जे चुनौतीहरू छ त्यो सामना गर्नका लागि राज्य सरकारहरूले मात्र होइन, सरकारका विभिन्न इकाइहरूले त्यो लक्ष्य पुरा गर्नका लागि काम गर्नुपर्छ। त्यसैले यो एसडिजी गोललाई लोकलाइजेसन गर्ने भन्ने जुन उद्देश्य छ त्यसमा हामीले काम गरिरहेका छौँ। मेरो पहिलो लक्ष्य त्यो हुनेछ। दोस्रो भनेको अघि मैले भने केही प्रतिशतलाई पानी खुवाउनु बाँकी छ, केही प्रतिशतलाई गरिबी निवारण गर्न बाँकी छ, केही प्रतिशतलाई स्वास्थ्य सेवा पुर्याउनु बाँकी छ, केही प्रतिशतलाई उसको सामाजिक सांस्कृतिक जीवनहरूमा नयाँपना ल्याइदिनु परेको छ। यहाँको जनताहरूको समृद्धिको आधार निर्माण गर्नुपर्नेछ। त्यसकारण समाजमा रहेका विसङ्गति विकृतिहरू हटाउनुको लागि अहिले मैले छुवाछुत मुक्त सहर बनाउने, अपाङ्ग मैत्री सहर बनाउने उद्देश्यहरू लिएका छौँ, जुन अत्यन्त जरुरी छ।
यो धरतीमा जन्मेपछि कसैले रहर लागेर अपाङ्ग हुँदैन, तर अपाङ्ग भएको अर्थ उसको मानवीयता पनि अन्त हुँदैन। त्यसले उसको मानवीय जीवनलाई समृद्ध बनाउने गरिब विविध कारणले हुन्छ, तर राज्यको जिम्मेवारी हुन्छ कि त्यो गरिबले धनी बनाउने। के गरेर धनी हुन्छ त्यो नीति योजना कार्यक्रम हामीले तय गर्नुपर्छ हैन। त्यस कारणले गर्दा हामी सामाजिक न्यायसहित भौतिक पूर्वाधारको विकास, जनताको आधारभूत आवश्यकता परिपूर्ति भई समाजमा उत्कृष्ट एउटा चाहिँ नागरिक समाज र नगर बनाउने त्यो उद्देश्य छ। अब के गर्न खोजेको छु भन्ने कुरा त मैले 207वटा सङ्कल्प बोकेको छु। यो नगरपालिकाको नगरसभाले निर्णय गरेको छ, सबै भन्न त यहाँ सबै भ्याउँदैन, त्यो दस्तावेजीकरण गरेका छु। ती उद्देश्यमा अगाडि बढेर नेपालकै उत्कृष्ट आत्मनिर्भर समृद्ध सहर बनाउने, शिक्षा, स्वास्थ्य, पर्यटन र तपाईको आर्थिक समृद्ध भएको सहर बनाउने हाम्रो उद्देश्य छ। तपाईँ त धुलिखेल नगरपालिकाका सँगसँगै समग्र देशका नगरपालिकाको पनि नेतृत्व गर्नुहुन्छ नगरपालिका महासङ्घको अध्यक्षका रूपमा, र ती नगरपालिकालाई पनि सँगसँगै अगाडि लैजाने दायित्व पनि तपाईँसँगै छ। त्यसका लागि चाहिँ नगरपालिका महासङ्घले कसरी काम गरिरहेको छ? अब नगरपालिका सङ्घ भनेको चाहिँ खासमा स्थानीय सरकारका विविध खालका समस्याहरू छन्, विविध खालका आवश्यकताहरू छन्, विविध खालका चाहनाहरू छन्, विविध खालका कमजोरीहरू छन्। ती कमजोरीहरूलाई एक ठाउँमा ल्याएर प्रदेश वा सङ्घसँग के हाम्रो चाहिँ बार्गेनिङ गर्ने, के कुरा सेन्सिटाइज गर्ने, के कुरा ध्यान आकर्षण, के कुरा पैरवी गर्ने, के दबाब दिने भन्ने खालको काम गर्छौँ। अर्को, हामीले स्थानीय सरकारलाई क्षमतावान नबनाइकन समाजलाई समृद्ध बनाउन सक्छौँ। त्यसैले त्यहाँका जनप्रतिनिधि, नीति निर्माताहरू, त्यहाँका कर्मचारी प्रशासन, त्यहाँको इन्स्टिट्युसनल डेभलपमेन्टमा हाम्रो ध्यान केन्द्रित गर्ने। अब नगरपालिकासँग अन्तर्राष्ट्रिय नगरपालिकाहरूसँग सञ्जालमा हुनुहुन्छ, त्यसैले विश्वव्यापी रूपमा सहरीकरणका समस्याहरू, अप्ठ्याराहरू, त्यहाँका राम्रा पक्षहरू, त्यहाँका उत्कृष्ट योजनाहरू सिक्ने सिकाउने थलो पनि बनाउने हैन। त्यो अम्ब्रेला अर्गनाइजेसन हो। त्यसले समग्रतामा नगरपालिकाहरूको इन्स्टिट्युसनल डेभलपमेन्ट गर्ने, त्यो इन्स्टिट्युट डेभलपमेन्टलाई नीतिमा के एडभोकेसी गर्ने, प्रक्रियामा के हो, त्यसमा बजेटरी सिस्टममा के हो, त्यसको चाहिँ त्यो सिस्टमलाई स्ट्रेन्थनिङ गर्ने हो। हामी नेटवर्किङ गरिदिन्छौँ, त्यसलाई विश्व समुदायसँगको सञ्जालीकरण गरिदिन्छौँ। हाम्रा एक आपसमा एउटा नगरपालिका राम्रो काम गरेछ, अर्को नगरपालिका त्यो सिकाइ हुनसक्छ। एउटा नगरपालिकाको कमजोरी भएर काम बिग्रेछ, त्यो अर्को नगरपालिकाको राम्रा पनि सिकाइ हुन्छ, नराम्रा पनि सिकाइ हुन्छ। नराम्रो सिकाइले गल्ती दोहोरिन्न, राम्रो सिकाइले उत्कृष्ट बन्न पाउँछ। अब त्यो नगरपालिका सङ्घले त्यसरी हामी देशव्यापी रूपमा राम्रा कामहरूको पनि अनुसरण गर्ने र काम अगाडि बढाउने, कमजोरीहरू हुन नदिने र विश्वव्यापी सञ्जालीकरणमा काम गर्छु। म अब नेपाल नगरपालिका सङ्घ मात्र होइन, यो एसिया पेसिफिक रिजनकै स्थानीय सरकारहरूको पनि म अध्यक्ष हुँ। त्यसलाई युनाइटेड सिटी लोकल गभर्नमेन्ट भन्छ, यो ग्लोबली पनि छ र यो एसिया पेसिफिकमा म अध्यक्ष छु। मैले इन्टरनेसनल डोनरहरूलाई नेपालमा ध्यान आकर्षण गराउँछु। पैसा, नीति नियम, योजनाहरू, कार्यक्रमहरूलाई पनि नेपालमा ध्यान आकर्षण गरेर काम गरिरहेका छु। त्यस कारणले यो नगरपालिकाहरूको क्षमता अभिवृद्धि गरिदिने, विविध क्षेत्रमा नगरपालिकाहरूलाई सशक्त बनाइदिने, ताकि इन्स्टिट्युसनल डेभलपमेन्ट भयो, त्यहाँ काम गर्ने पोलिसी मेकरहरू बलियो भयो, त्यहाँ काम गर्ने कर्मचारीहरू बलियो भयो भने स्वतः नगरपालिकाले गर्ने योजना, उसले प्राथमिकरण गर्ने कार्यक्रमहरू र उसको बजेटरी सिस्टम, उसको चाहिँ क्षमता विकास हुन्छ। नगरपालिका सङ्घले गर्ने काम चाहिँ त्यही हो जस्तो लाग्छ। हामीले त्यही गरिरहेका छौँ। तपाईँलाई समय र यो संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हामीले गरेका कामहरू, हामीले गर्न चाहेका कुराहरू सबैका सामु पुर्याउनलाई सहयोग गर्नुभयो। तपाईँको मिडियालाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।